नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3000 भन्दा कम। शनिबार 109 जनामा कोरोना संक्रमण पुष्टि। पुनर्निर्माण सम्बन्धी प्रभावकारी कार्यान्वयन जिल्ला स्तरीय अन्तर्क्रिया सम्पन्न। समयमै काम सक्ने प्रतिबद्धता। छुट अस्थायी करार शिक्षक संघर्ष समितिको जिल्ला भेला सम्पन्न। हरि गेवालीको अध्यक्षतामा 38 सदस्यीय कार्य समिति गठन। र आर्मीले जित्यो प्रधानमन्त्री कपको उपाधि। एपीएफलाई 33 रनले पराजित। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 3000 भन्दा तल झरेको छ। नयाँ संक्रमण पुष्टि हुनेको संख्या कम र निको हुनेको संख्या बढेसँगै सक्रिय संक्रमितको संख्या घटेको हो। अहिले नेपालमा 2779 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 144 जना आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बाँकी आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 350 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,66,048 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3618 जनाको पीसीआर परीक्षण गर्दा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,854 पुगेको मन्त्रालयले जनाएको छ। थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2027 जना पुगेको छ। निजी आवास सहित पुनर्निर्माण चालू कार्यक्रम प्रभावकारी कार्यान्वयन सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम शनिबार तमघासमा सम्पन्न भएको छ। जिल्लाका 12वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर, सब इन्जिनियर तथा जिल्लास्थित विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि एवं पत्रकारहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागीहरूले जिल्लामा भएको गतिविधिको बारेमा जानकारी गराउँदै आफ्ना समस्या राखेका थिए। प्रथम के छ भने सूचना गर्दै पनि लाग्दैहरूले समयमा सम्झौता नगर्ने। दोस्रो किस्ता लिइसकेपछि तेस्रो किस्ताको लागि घर समयमा सुधार नगर्ने, जानकारी दिँदा पनि। अनि अर्को कुरा, तेस्रो पहिलो किस्ता लिएर घर बनाउन इच्छुक नभएका व्यक्तिहरूलाई न घर बनाउन चाहने, न कव्यत गर्न चाहने, तिनीहरूलाई के गर्ने होला प्राधिकरणबाट म यसको जवाबको प्रतीक्षामा छु। प्रत्येक गाउँपालिकामा त्यस्तो केही समस्या छैन। हाम्रो लाभदायी संख्या चाहिँ 459, पहिलो किस्ता दिने 441 र दोस्रो किस्ता दिने 356 र तेस्रो किस्ता दिने चाहिँ 320 हुन्छ। र सम्झौता गर्न आएका 10 जना लाभदायी र ब्याङ्कमा पैसा गएर पनि नबुझ्नु गएका चाहिँ 7 जना हुनुहुन्छ। अहिलेसम्म त्यस्तो चाहिँ अरू समस्या चाहिँ छैन। धन्यवाद। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता तथा सहसचिव गोपाल प्रसाद अर्यालले सबैको जिज्ञासाको सम्बोधन गर्नुभएको थियो। उहाँले पुनर्निर्माणको क्रममा भएका समस्याहरूको बारेमा आफूले सहजीकरण गर्ने बताउनुभयो। बर्मन सम्मानले उहाँको घर कस्तो अवस्थामा पुग्यो भनेर भन्दाखेरि चाहिँ भूकम्प आउनुभन्दा अगाडि जस्तो अवस्था थियो त्यस्तै अवस्थामा मात्र थियो। त्यो घर थप बलियो चाहिँ भने फेरि भूकम्प आउँदा त्यो घर क्षति हुन सक्छ। हामीले जे जति भद्र बन्यौँ, हाम्रो मापदण्डमा बनेका घरहरूको सन्दर्भमा
ती भूकम्प प्रतिरोधी छन् भनेर प्राधिकरणले भन्ने हो। हामीले त्यसको सन्दर्भमा भनेको नीति, मापदण्ड, अध्ययन सबै कुराले चाहिँ देखाएको कुरा हो। प्रबलीकरण गर्नुभयो उहाँको घर थप बलियो हुन्छ, थप सुरक्षित हुन्छ। प्रबलीकरण गर्नु भएन, सामान्य मर्मत निर्माण गर्नुभयो भने जस्तै अहिले 72 सालमा भएको भूकम्प जस्तै यही स्केलको भूकम्प जाँदाखेरि चाहिँ त्यो घर फेरि भत्किने जोखिम चाहिँ हुन्छ। त्यो जोखिम लिँदा पनि हामी त्यही हिसाबले बस्छौँ। अब त्यसलाई प्रबलीकरण गर्दैनौँ भन्ने स्थिति आएकोलाई के गर्ने भन्ने हिसाबमा धेरै छलफल भइसकेपछि प्राधिकरणले त्यसलाई मर्मत सम्भारको क्याटेगोरीमा राखेर बढीमा 50,000 रुपियाँसम्म चाहिँ नि उहाँहरूको हकमा चाहिँ नि दिन सकिने भन्ने व्यवस्था चाहिँ नीतिगत तहमा भइसकेको चाहिँ छ। सो कार्यक्रममा निजी आवास पुनर्निर्माणको सम्बन्धमा जिल्लामा देखिएका प्रमुख समस्या र समाधानको लागि पहल गर्न अन्तर्क्रिया गरिएको थियो। स्थानीय ओडा तथा पालिकाहरूबाट कार्ययोजना सम्बन्धी विवरण प्राप्त गरी माघ 20 गतेसम्म कार्ययोजना तयार गरी केन्द्रमा उपलब्ध गराउने विषयमा छलफल गरिएको छ भने स्थानीय तहलाई पनि छिटो कार्य गर्न आग्रह गरिएको छ। जिल्लामा पुनर्निर्माणको क्रममा देखिएका समस्या र त्यसको समाधानको लागि भइरहेको प्रयासका बारेमा जानकारी गराइएको थियो। निजी आवास पुनर्निर्माणको लागि जिल्लामा प्राविधिक कर्मचारीको अभाव रहेको, पूर्ण क्षति भएका लाभग्राही सूचीमा परेका भूकम्प पीडितहरूले पहिलो किस्ता बापतको रकम लिएर उनीहरूले घर मर्मत गरी बसेको, त्यस लाभग्राहीलाई बाँकी किस्ता दिन नसकिएको लगायतका अन्य विविध विषय उठान गरिएको थियो। सोही अन्तर्क्रिया कार्यक्रममा जिल्लाका 313 भूकम्प प्रभावित विद्यालय मध्ये 124 वटा विद्यालयको भवन निर्माण सम्पन्न भएको जानकारी गराइएको थियो। यस्तै 43 वटा विद्यालयमा सुविधा सम्पन्न शौचालय र 8 वटा विद्यालयमा खानेपानीको कार्य पनि सकिएको छ। जिल्लाका सबै स्थानीय तहले आफ्नो पालिकामा भएको कार्य प्रगतिको बारेमा कार्यक्रममा जानकारी गराएका थिए। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव सुरेश आचार्यले अब बन्ने संरचनाहरू भूकम्प प्रतिरोधी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुनर्निर्माणमा देखिएका समस्याहरू आफूले निर्देशक समिति र कार्यकारी समितिमा उठाउने उल्लेख गर्नुभयो। कार्ययोजना नबनाउने हो भने हामीले गर्नुपर्ने अब 6 महिनामा गर्नुपर्ने या 5 महिनामा सञ्चालन गर्नुपर्ने पुनर्निर्माणको जुन एउटा चाहिँ महान कार्य छ त्यो कार्यलाई हामीले चाहिँ गति दिन सक्छौँ। किनभने हामीले 5 वर्ष हेरिसक्यौँ, अब 6 महिनामा कति काम गर्न सक्छौँ। तर कार्ययोजना बनाएर हामीले काम गर्नु भने पक्कै पनि हामीले एउटा स्तरमा हामीले चाहिँ भूकम्प प्रतिरोधी संरचना हाम्रो लाभग्राहीलाई हस्तान्तरण गर्न सफल हुन्छौँ। त्यसैले हामीले चाहिँ कार्ययोजनामा फोकस गरेका हौँ। अघि हाम्रो छत्रकोट गाउँपालिकाका प्रमुखज्यूले भन्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको काम साह्रै चाहिँ मननयोग्य र चाहिँ प्रशंसायोग्य छ भन्नुभएको छ। यो विषयमा अरू साथीहरूको पनि त्यसमा चाहिँ दुई मत हुँदैन होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भारत, पाकिस्तान र अफ्रिकाका केही मुलुकभन्दा धेरै राम्रो काम गरेको छ। त मलाई लाग्छ यहाँले उठाउनु भएका धेरै कुराहरू सम्बोधन भएका होला, सम्बोधन नभएका कुराहरू हामीले टिप्पणी गरेका छौँ। हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समिति र त्यहाँबाट पनि हल हुन नसक्ने कुराहरू निर्देशक समिति, मन्त्री परिषद जहाँ जहाँ होला हामी हल गर्ने प्रयास गर्नेछौँ र असारसम्ममा एउटा लेभलमा पुनर्निर्माणको काम तय गरेर हामी प्राधिकरणको म्याद गत 2077 मङ्सिर 15 गतेको मन्त्रीपरिषद बैठकले 1 वर्ष थप गरेको छ। यस अवधिमा 2078 असार मसान्तसम्म पुनर्निर्माणको मूलभूत कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसपछि 2078 श्रावण 1 गतेदेखि पौष 10 गतेसम्म प्राधिकरणले जिम्मेवारी हस्तान्तरण गर्ने, लेखा परीक्षण र धरहरा, रानीपोखरी, सिंहदरबार एवं निजी आवाससँग सम्बन्धित बाँकी कार्य फटचोट गर्ने गरी कार्य अगाडि बढाउने जनाएको छ। यस कार्यमा सफलता हासिल गर्नको लागि सबै तह र तबकाबाट जिम्मेवारी बोधका साथ काम गर्नुपर्ने देखिन्छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। धुर्कोट गाउँपालिकामा खोर सुधार अनुदान हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक विकासको लागि बाख्रा उद्यम परियोजना अन्तर्गत धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा 24 जना सदस्यहरूलाई खोर सुधार बापतको रु 2,25,000 रुपियाँ एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। सोही कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका धुर्कोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कमल थापा बोल्दै नयाँ गाउँको प्रत्येक टोलमा यो कार्यक्रम मार्फत हरेक दिन आम्दानी गर्ने वातावरण सिर्जना गर्ने योजना लिएर आएको उल्लेख गर्नुभयो। नयाँ गाउँमा 5 वटा मूल समूह र 15 वटा उपसमूह मार्फत काम सुरु गरिएको हुँदा जुन समूहमा
पहिला खोर सम्पन्न हुन्छ त्यो सदस्यलाई खोरको रकम अनुदान दिने प्रतिबद्धता जनाउनु भयो। गाउँपालिकाले जुन किसानले 5 वटा भन्दा बढी माउ बाख्रा पाल्छ त्यसलाई रु 10,000 र माउ भन्दा कम बाख्रा पाल्ने सदस्यलाई रु 5,000 का दरले रकम अनुदान दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। कार्यक्रममा सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका प्राविधिक संयोजक नारायण जीसीले परियोजना अन्तर्गत धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा प्रथम चौमासिकमा 158 वटा बाख्रा, 11 वटा बिउ बोका, मुलाटो घाँसको नर्सरी र 24 वटा खोर गरी जम्मा 13,61,710 रुपियाँ बराबरको काम सम्पन्न भएको खर्च सार्वजनिक गर्दै खोरको रकम प्राप्त गर्ने 24 जना मध्ये 5 माउभन्दा माथि पाल्ने 21 जना र 5 माउभन्दा कम पाल्ने 3 जनालाई खोरको अनुदान बुझाएको बताउनुभयो। नयाँ गाउँ सामुदायिक बाख्रा उद्यम उपभोक्ता समितिको अध्यक्ष शान्ता खत्रीको अध्यक्षता, सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका प्राविधिक संयोजक नारायण जीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा धुर्कोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कमल थापाको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यपालिका सदस्य कविता विक, विमला सुनार, वडा सदस्य तुलसा राणा, चेतमान कुँवर, देवबहादुर पाण्डे, वडा सचिव सूर्य प्रसाद खनाल र प्राविधिक संयोजक नारायण जीसी, पत्रकार दिपेन्द्र खत्रीको आतिथ्यता रहेको कार्यक्रमको सञ्चालन सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका सामुदायिक सहजकर्ता विष्णु कुँवरको सञ्चालनमा सम्पन्न भएको थियो। नेपालमा बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम पीसीआर परीक्षणमा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि त्यो फार्म तथा आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा, 25 वटा टर्कीसँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागले प्रेस विज्ञप्ति निकालेर जानकारी दिएको छ। रोग अन्यत्र फैलिन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई नष्ट गरिएको विभागले जनाएको छ। रोग देखा परेको क्षेत्रलाई निसंक्रमण गरिसकेको पनि विभागले जनाएको छ। विभागले नेपालमा बर्ड फ्लूको जोखिमलाई ध्यान दिएर रोकथाम तथा नियन्त्रण सम्बन्ध निकायहरूलाई सतर्क अवस्थामा राखेको जनाएको छ। विभागले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटेनरी प्रमाणपत्र लिएर मात्र पन्छी तथा पन्छीजन्य उत्पादनको सारप्रसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अपनाउन, फार्मलाई नियमित रूपमा निसंक्रमण गर्न तथा कुनै पन्छी बिरामी परेमा पशु सेवा निकायमा सूचना गरिदिन विभागले आग्रह गरेको छ। अघिल्लो महिना भारतका विभिन्न ठाउँहरूमा बर्ड फ्लू रोग देखा सँगै नेपालमा सतर्कता बढाइएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9871799676 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। छुट अस्थायी करार शिक्षक संघर्ष समिति गुल्मीको जिल्ला भेला सम्पन्न भएको छ। भेलाले हरि गेवालीको अध्यक्षतामा 38 सदस्यीय शिक्षक संघर्ष समितिको जिल्ला कार्य समिति पुनर्गठन गरेको छ, जसको उपाध्यक्षमा कृष्ण सिंहजाली, सिर्जना कुँवर र लालबहादुर पचवैया, सचिवमा कमल राणा, सहसचिवमा मन्जु पुन, कोषाध्यक्षमा बाबुराम पन्थी र सहकोषाध्यक्षमा गिरी रेगामी लगायत अन्य सदस्यहरू रहेका छन्। भेलाले जिल्लाका सबै पालिकामा संयोजक तोकेको छ, जस अन्तर्गत रुरु क्षेत्र गाउँपालिकामा हेमराज पन्थी, कालीगण्डकीमा इन्द्रज्योति श्रेष्ठ, सत्यवतीमा धनबहादुर कालामगर रहनु भएको छ। त्यस्तै धुर्कोटमा सुभाकर घिमिरी, छत्रकोटमा गणेश सुदाली, गुल्मी दरबारमा शेरबहादुर पुन, मदानेमा मनिष कुमार चन्द, इस्मामा बाबुराम पन्थी, मुसिकोटमा प्रकाश कुँवर, मालिकामा शेरबहादुर थापा, चन्द्रकोटमा केशव गौतम र रेसुङ्गामा सीता पन्थी संयोजक रहनु भएको छ। त्यसरी तोकिएका संयोजकहरूले सम्बन्धित पालिकामा अस्थायी करार शिक्षकहरूको भेला राखी समिति गठन गर्ने कार्यक्रम रहेको छ। अस्थायी करार शिक्षक संघर्ष समिति 2072 असोज 2 गते पछाडि नियुक्त भएका करार शिक्षकहरूको संस्था हो। उक्त संस्थाले अहिले शिक्षक सेवा आयोगमा आन्तरिक परीक्षा गराउनु पर्ने माग राख्दै 2075 सालदेखि विभिन्न संघर्षका कार्यक्रमहरू गर्दै आएको छ। अन्त्यमा एक खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीले जितेको छ।
त्रिवी मैदान कीर्तिपुरमा अर्को विभागीय क्लब सशस्त्रको एपीएफलाई 33 रनले पराजित गर्दै आर्मीले पहिलो पटक उपाधि उचालेको हो। आर्मीले दिएको 212 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको एपीएफले 41 ओभर 3 बलमा मात्र 178 रन बनाउन सक्यो। एपीएफका आसिफ शेखले सर्वाधिक 61 रन बनाए पनि हार टार्न पर्याप्त भएन। सन्दीप जोहरा 29, शङ्कर राणा 21, सुमित महर्जनले 19 रन बनाउँदा कप्तान शरद भेसवाकर 0 रनमै आउट भए। आर्मीका विक्रम सोप, जितेन्द्र मुखिया र सहाब आलमले समान 3-3 विकेट लिए भने सुसन भारीले 1 विकेट खसाले। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 211 रन बनाएको थियो। आर्मीका हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय पारी खेल्दा राजेश पुलामीले 28, लोकेश बम 15, सुसन भारी र रोहित पौडेलले समान 13-13, कप्तान विनोद भण्डारीले 7 रन बनाउँदा सहाब 25 रनमा अभिजित रहे। उपाधिसँगै आर्मीले 10 लाख रुपियाँ नगद प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको एपीएफले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। प्रतियोगितामा 3वटा विभागीय क्लबसँगै 7 प्रदेशले सहभागिता जनाएका थिए। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3000 भन्दा कम। शनिबार 109 जनामा कोरोना संक्रमण पुष्टि। पुनर्निर्माण सम्बन्धी प्रभावकारी कार्यान्वयन जिल्ला स्तरीय अन्तर्क्रिया सम्पन्न। समयमै काम सक्ने प्रतिबद्धता। छुट अस्थायी करार शिक्षक संघर्ष समितिको जिल्ला भेला सम्पन्न। हरि गेवालीको अध्यक्षतामा 38 सदस्यीय कार्य समिति गठन। र आर्मीले जित्यो प्रधानमन्त्री कपको उपाधि। एपीएफलाई 33 रनले पराजित। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।